दिल को ज्योति बाली ना सोना राज श्याम भजूना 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 दिल को ज्योति बाली ना सोना राज श्याम भजूना प्यार की सकरूम राज की सुंदर साथ की प्राणा प्यार की सकरूम राज की प्रेम हमरो आहार प्रेम हमरो वस्त्र प्रेम हमरो आहार प्रेम हमरो वस्त्र प्रेम में मान लाग्यो रे प्रेम में मान लाग्यो रे प्रेम में बाँचना राज श्याम भजूना प्रेम में बाँचना राज श्याम भजूना प्रेम को ज्योति बाली ना सोना राज श्याम भजूना प्रेम को ज्योति बाली ना सोना राज श्याम भजूना जानना प्यार की सतगुरु महाराज की सुंदर साथ की प्राणा प्यार की संसार मा सुख छैन दुनिया आफ्नो होइन संसार मा सुख छैन दुनिया आफ्नो होइन धाम मै मन पुग्यो रे धाम मै मन पुग्यो रे राज श्याम भजूना धाम मै जाऊना राज श्याम भजूना प्रेम को ज्योति बाली नाचौना राज श्याम भजूना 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 प्रेम को ज्योति बाली नाचौना राज श्याम भजूना प्राणा प्यार की सद्गुरु महाराज की भजू राज श्याम जिंदगी को भर छैन भजू राज श्याम भजू राज श्याम जिंदगी को भर छैन भजू राज श्याम मनले भजू तनले भजू राज श्याम मनले भजू तनले भजू राज श्याम रिस राग सबै छोड़ी भजू राज श्याम रिस राग सबै छोड़ी भजू राज श्याम भजू राज श्याम जिंदगी को भर छैन भजू राज श्याम प्राणा प्यार की श्री जी साहिब की राज श्याम की आँख भरी धनी नहीं दिल भरी राजी नहीं आँख भरी धनी नहीं दिल भरी राजी नहीं खुशीले मन नाचु रे खुशीले मन नाचु रे लौन सबै नाचु न राज श्याम भजूना लौन सबै नाचु न राज श्याम भजूना प्रेम को ज्योति बाली नाचूना राज श्याम भजूना
सुंदर साथ बनेर परम धाम जाऊन, सुंदर साथ बनेर परम धाम जाऊन। दुनिया को लोक लाज रे, दुनिया को लोक लाज रे, लौन सब त्यागुन राज श्याम भजुन, राज श्याम भजुन, राज श्याम भजुन, राज श्याम भजुन, राज श्याम भजुन। तिनको ज्योति बाली नाचुन राज श्याम भजुन, तिनको ज्योति बाली नाचुन राज श्याम भजुन। महाराज के सुंदर साथ के प्राणा प्यार की, सतगुरु महाराज की बोलिए श्री प्राणा प्यार की। सतगुरु महाराज की जय। आउनुहोस् प्राण रसिलो साँझे, अब हामी आजको विशेष कार्यक्रमको यो फलस्वरूप चौपाईलाई तपाईँ हामी श्रवण गर्नेछौँ। र यहाँ स्वयं हाम्रो आजको बर्थडे गर्ल, आजको हाम्रो सानो सुन्दर साथ, जसको जन्मोत्सव तपाईँ हामी अहिले मनाइरहेको छौँ, र उहाँ सुन्दर साथजीले आफ्नो कोमल हातले यो ब्रह्मबाण्डलाई खोलेर अत्यन्तै सुन्दर चौपाई आज तपाईँ हामी बिचमा यहाँनिर हाम्रो सुन्दर साजले निकाल्नु भएको छ। र यो चौपाई हाम्रो कुञ्जम स्वरूप साहेब तारतम वाणी अन्तर्गत जुन खिलवत किताब छ, यो खिलवत किताबको प्रकरण 5 को चौपाई नम्बर 50 आजको फलस्वरूप चौपाई अन्तर्गत तपाईँ हामीले यहाँ सुनिरहेका छौँ। र यहाँ स्वयं श्री प्राणनाथजी तपाईँ हामी सुन्दर साजीलाई यहाँनिर जीव चौपाईको माध्यमबाट भनिरहनु भएको छ, बोलिए श्री प्राणनाथ प्यारे की जय। एकछिन हजुरको समय म लिन चाहन्छु। ए सबले बिरोसनी पहचान के निसवत, ए मैं बका हक की करे हिदायत महामत, करे हिदायत महामत, ए सब लेवे रोशनी। बोलिए श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। र यो खिलवत किताब अन्तर्गतको यो अत्यन्तै सुन्दर चौपाई आजको प्रसङ्गमा तपाईँ हामी श्रवण गरिरहेका छौँ। र यहाँ स्वयं श्री प्राणनाथजी तपाईँ हामी सुन्दर साथजीलाई भन्दै हुनुहुन्छ कि हे सुन्दर साथजी, अब तपाईँ हामीले ज्योतिलाई लिनुपर्दछ, अब तपाईँ हामीले प्रकाशलाई लिनुपर्दछ, र तपाईँ हामीले ज्योतिलाई लिइसकेपछि डिभाइन लाइट पनि भनिन्छ, प्रकाशलाई लिइसकेपछि तपाईँ हामीले आफ्नो पहिचान पनि तपाईँ हामीले गर्न सक्दछौँ, परब्रह्म परमात्माको पनि पहिचान तपाईँ हामीले गर्न सक्दछौँ, र तपाईँ हाम्रो घर कहाँ हो अखण्ड परमधामको बारेमा पनि तपाईँ हामीले थाहा पाउन सक्दछौँ, र उस अखण्ड परमधाममा रहनुहुने राज्य महाराजसँग तपाईँ हाम्रो के कस्तो सम्बन्ध छ त्यो सम्बन्धलाई पनि तपाईँ हामीले बुझ्न सक्दछौँ, र तपाईँ हामीले आफ्नो मानवतनको महत्त्वलाई पनि तपाईँ हामीले बुझ्न सक्दछौँ, र यस्तो प्रकारले तपाईँ हामी परमधाम पुग्न सक्दछौँ भनेर यहाँ राज्य महाराजले यो चौकाइ मार्फत भन्दै हुनुहुन्छ। र यो सारा संसारलाई अज्ञान रूपी अन्धकारले घेरेको छ, र अन्धकारलाई हटाउनको लागि सारा संसारमा सबैले नै यो अन्धकारलाई हटाउनको लागि आफ्नो प्रकारले विभिन्न प्रकारको उपायहरू गरिरहेका छन्, विभिन्न प्रकारको माध्यमहरू अप्नाइरहेका छन् यो अज्ञान रूपी अन्धकारलाई हटाउनको लागि। र अज्ञान रूपी अन्धकार यो तपाईँ हामीले बाहिर देखेको संसारमा पनि अन्धकारै छ, अज्ञान रूपी अन्धकार छ, भ्रम रूपी अन्धकार छ, काम क्रोध लोभ मोह ईर्ष्या द्वेष जुन यो विकार रूपी अन्धकारले पनि संसारमा ढाकेको छ तपाईँ हामीले देखिरहेका छौँ। संसार त अन्धकारमय छँदैछ, दुनियाँ त अन्धकारमय छँदैछ, विभिन्न प्रकारको अन्धकार,
काम क्रोध लोभ मोह ईर्ष्या द्वेष अहंकार यो विकारहरू भयो, यो विभिन्न प्रकारको भ्रम अज्ञानता लडाई झगडा हत्या हिंसा यस्तो प्रकारको अन्धकारले संसारलाई ढाकेको छ र संसार त अन्धकारमय छँदैछ। त्यस पछाडि तपाईँ हाम्रो जीवनभित्र पनि तपाईँ हाम्रो यो मानव जीवनभित्र पनि एक प्रकारको अज्ञान रूपी अन्धकार छ तपाईँ हाम्रो मानव जीवनभित्र पनि र तपाईँ हामीले यो बाहिरी संसारको अन्धकारलाई पनि मेटाउनु छ र तपाईँ हाम्रो जीवनभित्रको अन्धकारलाई पनि तपाईँ हामीले मेटाउनु छ र बाहिरी संसारमा पनि तपाईँ हामीले ज्योति फैलाउनु छ। यो बाहिरी संसारलाई पनि तपाईँ हामीले प्रकाशमय बनाउनु छ र तपाईँ हाम्रो हृदयमा पनि तपाईँ हामीले ज्योतिलाई जगाउनु छ। तपाईँ हाम्रो हृदयमा पनि तपाईँ हामीले प्रकाश छर्नु छ र यो कुरो गर्नको लागि चाहिँ आजसम्म संसारमा सबैले यो अन्धकारलाई हटाउनको लागि अनेकौँ प्रकारको उपायहरू अप्नाए, अनेकौँ प्रकारको प्रयासहरू गरे र तपाईँ हामीले पनि यो कुरोलाई अनुभव गर्न सक्छौँ। एउटा कोठा जब रात्रिकालीन समय हुन्छ, जब सूर्य अस्ताउँदछ, जब रात हुँदछ, रात भइसकेपछि तपाईँ हाम्रो घरभित्र एक प्रकारको अन्धकार हुन्छ र घरभित्र पनि जब तपाईँ हामी कोठामा प्रवेश गऱ्यौँ भने त कोठा पनि अत्यन्तै अन्धकार हुन्छ र त्यसमा पनि तपाईँ बेसमेन्टमा गयौँ भने त धेरै अन्धकार हुन्छ र त्यहाँ बेसमेन्टमा बसेर घरको पनि जुन अन्डरग्राउन्डमा बसेर चाहिँ तपाईँ हामीले त्यहाँभित्रको अन्धकारलाई हटाउनको लागि चाहिँ विभिन्न प्रकारको पूजाआजा लगायौँ भने त्यो अन्धकार हट्न सक्छ। विभिन्न प्रकारको पूजाआजा लगायौँ, पाठहरू पढ्यौँ, विभिन्न प्रकारको मालाहरूको जाप गऱ्यौँ, अनेकौँ उपायहरू गऱ्यौँ तर त्यो चाहिँ जलायौँ तपाईँ हामीले जुन गर्नुपर्ने काम चाहिँ तपाईँ हामीले गरेनौँ तर बाँकी सबै कुरा गऱ्यौँ। दियो जलाउनु पर्ने थियो, क्यान्डल जलाउनु पर्ने थियो र त्यो एउटा ज्योति जलाउनु पर्ने थियो, त्यो ज्योति चाहिँ तपाईँ हामीले जलाउन बिर्स्यौँ, क्यान्डल जलाउन बिर्स्यौँ तपाईँ हामीले, कुनै पनि प्रकारको दियो जलाउनु तपाईँ हामीले त्यहाँ बिर्स्यौँ तर बाँकी सबै थोक गऱ्यौँ भने अन्धकार हट्न सक्दैन र तर तपाईँ हामीले अरू केही पनि काम गरेनौँ तर तपाईँ हामीले ज्योति जलायौँ, त्यहाँनिर क्यान्डल जलायौँ, ज्योति जलायौँ, बाती जलायौँ र यस्तो खालको उपाय अप्नायौँ जुन कुराले गर्दाखेरि चाहिँ त्यो अन्धकार हट्न सक्दछ र तपाईँ हामीले ज्योति जलायो भने बाँकी केही पनि गर्नु पर्दैन, क्यान्डल जलायो भने केही पनि गर्नु पर्दैन, सत त्यो अन्धकार हटेर जाँदछ। त्यस्तै प्रकारले यो सारा संसारको अन्धकारलाई हटाउने एउटै मात्र ज्योति हो, क्यान्डल हो, डिभाइन लाइट, यो चाहिँ ब्रह्मवाणी हो र जबसम्म तपाईँ हामीले ब्रह्मवाणी रूपी यो ज्योतिलाई जलाउँदैनौँ हृदयमा, घरमा, परिवारमा यो वाणी रूपी ज्योतिलाई तपाईँ हामीले जलाउँदैनौँ तबसम्म तपाईँ हाम्रो अन्धकार कुनै पनि अवस्थामा हट्न सक्ने होला छैन। जति नै प्रयास गरे पनि तपाईँ हामीले नौ प्रकारका भक्तिहरू छन्, नौदेव प्रकारको भक्तिहरू मध्येमा कुनै पनि प्रकारको भक्ति गरौँ, संसारको कुनै पनि प्रकारको माध्यममा तपाईँ हामीले अप्नाउँ तर यो वाणी रूपी ज्योति तपाईँ हामीले हृदयमा जलाउन सकेनौँ भने, यो वाणी रूपी ज्योतिलाई तपाईँ हामीले घरमा जलाउन सकेनौँ भने तपाईँ हाम्रो भित्रको हृदयको अन्धकार पनि अनि बाहिरको अन्धकार पनि कुनै पनि अवस्थामा हट्न सक्ने होला छैन। यही कुरो यहाँनिर चौबे महाराजीमार्गले भन्दै हुनुहुन्छ कि यो ज्योतिलाई तपाईँ हामीले लिनुपर्दछ, यो ज्योतिलाई तपाईँ हामीले जलाउनु पर्दछ र यो ज्योति चाहिँ चेतन ज्योति हो, अखण्ड ज्योति हो र यो ज्योतिलाई तपाईँ हामीले यो प्रेम रूपी ज्योति, यो वाणी रूपी ज्योतिलाई तपाईँ हामीले हृदयमा जलाइरहनु पर्दछ, घरमा जलाइरहनु पर्दछ र यो गरिसकेपछि तपाईँ हाम्रो हृदयमा भएको काम क्रोध लोभ ईर्ष्या द्वेष अहंकार जति पनि अन्धकारहरू छ, भ्रमको अन्धकार, अज्ञानताको अन्धकार, विकारको अन्धकार, जे जस्तो पनि अन्धकार छ त्यो अन्धकार स्वतः यो वाणी रूपी ज्योतिको माध्यमबाट मेटिएर जानेछ, अन्धकार हटेर जानेछ र भित्र अन्धकार हटिसकेपछि तपाईँ हामीले बाहिर पनि उज्यालो देख्न सक्छौँ र यस्तो प्रकारले वाणी रूपी ज्योति घरमा जलाइसकेपछि तपाईँ हामीले घरमा पनि परिवारमा सारा संसारमा सुख शीतल गरौँ संसार, सारा संसारमा यो वाणीको प्रकाशलाई तपाईँ हामीले देख्न सक्दछौँ। त्यसै कारणले गर्दा प्राण बस्नु साथजी हामीलाई विश्वास छ तपाईँ हाम्रो हृदयमा यो ज्ञान रूपी ज्योति, वाणी रूपी ज्योति जलिसकेको छ, तपाईँ हामी प्रकाशित भइसकेका छौँ र तपाईँ हामीसँग कुनै पनि प्रकारको अन्धकार छैन, कुनै पनि प्रकारको भ्रम तपाईँ हामीसँग छैन, कुनै पनि प्रकारको त्यस्तो खालको शङ्का तपाईँ हामीसँग छैन र तपाईँ हामी एकदम बेसक भएका छौँ र तपाईँ हामी हर तरफ तपाईँ हामी जागृत भएका छौँ। बोलिए श्री प्राण प्यारे के जय र तपाईँ हामी तनमा पनि जागृत भएका छौँ तब त आज तपाईँ हाम्रो यो लीला हुन सकेको छ त तनमा तपाईँ हाम्रो जाग्ने भएको थिएन भने यस्तो खालको यो प्रेम लीला हुन सक्ने थिएन। निदाउनेहरूद्वारा केही पनि काम हुँदैन, जो निदाउँछ उनीहरूले केवल सपना मात्रै देख्छन् तर उनीहरूबाट कुनै पनि प्रकारको लीला हुन सक्दैन तर तपाईँ हामी आज जागृत भएका छौँ, तनमा पनि जागेका छौँ, मनको विकारहरू हटाएर मनमा पनि तपाईँ हामी जागृत भएका छौँ, यो वाणी चर्चा सुनेर तपाईँ हामीले आफ्नो चेतनालाई पनि जागृत गरेका छौँ र त्यस पछाडि सम्पूर्ण प्रकारको प्रेममा डुबेर तपाईँ हामीले आफ्नो आत्मालाई पनि जागृत गरेका छौँ।
बोलिए श्री प्राणनाथ प्यारे की जय। यहाँ तपाईं हामी जागृत भइसकेका छौं भने अब तपाईं हामी उस अखण्डपुरम धाममा पनि यहाँ जागृत भइसकेपछि तपाईँ हामी उस अखण्डपुरम धाममा पनि अवश्य जागृत हुनेछौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र तपाईँ हामीले जगाउनको लागि अनेकौँ प्रकारको माध्यम राजी मार्जीले दिनुभएको छ यहाँनिर, र त्यसै कारणले गर्दाखेरि प्राण दर्शन साथी तपाईँ हाम्रो आफ्नो जागानीको लागि अरूलाई जगाउनको लागि यो ज्ञान रूपी ज्योति प्रेमको ज्योति जलाउनको लागि राजी मार्जीले हामीलाई धेरै कुराहरू यहाँ दिनुभएको छ, र तपाईँ हामीसँग सेवा पूजा छ, र अनिवार्यमा तपाईँ हामीले सेवा पूजाको बारेमा जानेकै हुनुपर्दछ। बिहान बेलुका तपाईँ हाम्रो घरमा सेवा पूजा भएकै हुनुपर्दछ, र त्यस पछाडि तपाईँ हामीसँग वितक साहेब छ, तपाईँ हामीले जान्नुपर्ने कुरा बुझ्नुपर्ने कुरा धेरै नै छ, र तपाईँ हामी यस्तो प्रकारले जागानीको कार्यमा तपाईँ हामी धेरै पछाडि झन् भन झन् अगाडि बढ्नुपर्ने, झन् भन झन् दौडिँदै तपाईँ हामी उस अखण्ड परमधामको प्रेममा पुग्नुपर्ने, तर तपाईँ हामी झन् भन झन् पछि हट्ने भत्ता भइरहेको छ। तपाईँ हामीसँग सेवा पूजा छ, सेवा पूजा तपाईँ हामी स्वयंले जान्नु छ, हाम्रो आउने भावी सन्तान नानीहरूलाई पनि त्यो सेवा पूजालाई सिकाउनु छ, कस्तो प्रकारले वर्सिप गर्ने, कस्तो प्रकारले मेडिटेसन गर्ने, कस्तो प्रकारले ध्यान गर्ने, यो सेवा पूजा सिक्नु छ। त्यस पछाडि तपाईँ हामीसँग वितक साहेब छ, सम्पूर्ण प्रकारको वितक साहेब तपाईँ हामीले हरेक वर्ष एक महिनासम्म वितक साहेब सुन्नुपर्ने हो, तर एक महिनासम्म वितक साहेब सुन्ने वातावरण नै आज तपाईँ हामीसँग त्यो अवस्था हुन सकेको छैन, र तपाईँ हामी यति धेरै सुन्दर साथ छौँ, वर्षमा एक महिना हप्ता दिन तिन दिनसम्म वितक साहेबको चर्चा सुन्ने त्यो तपाईँ हामीले माहौल बनाउन सक्ने अवस्था तपाईँ हाम्रो भइरहेको छैन, तपाईँ हामीले वितक सुन्नुपर्नेछ। त्यस पछाडि साक्षात राज्य महाराजीको वाणी बस्नु भएको छ, स्वयं राज्य महाराजीको वाणीको स्वरूपमा तपाईँ हाम्रो हामी बिचमा हुनुहुन्छ, घर घरमा वाणी छ, तपाईँ हाम्रो हृदयमा वाणी छ, र वाणी तपाईँ हामीसँग छ, र वाणीको पनि अध्ययन मनन चिन्तन तपाईँ हामीले गर्नुपर्दछ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र त्यस पछाडि तपाईँ हामीसँग चर्चनी कोट विराट कोट हुँदै हुँदै अन्तिममा तपाईँहरूले चितवनी गर्नु छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र यस्तो प्रकारले चितवनीको अवस्थामा तपाईँ पुग्नु छ, मेडिटेसनको अवस्थामा तपाईँ पुग्नु छ, र तपाईँ हामीले गर्नुपर्ने बुझ्नुपर्ने कुराहरू धेरै नै छ। त्यसै कारणले गर्दाखेरि प्राण दर्शन सरजी तपाईँ हामीले केवल यो सत्सङ्गद्वारा मात्रै, यो वाणी चर्चाद्वारा मात्रै, तपाईँ हाम्रो निजानन्द कार्यक्रमबाट मात्रै यो सबै कुराहरू सम्भव छ, तर तपाईँ हामीले सत्सङ्गमै तपाईँ हामी उपस्थित हुन सकेनौँ, सत्सङ्गमै तपाईँ हामीले समय दिन सकेनौँ, वाणी चर्चामै तपाईँ हामीले समय दिन सकेनौँ भने सम्पूर्ण रूपमा तपाईँ हाम्रो जलेको ज्योति पनि निम्न सक्छ, जलिसकेको ज्योति पनि तपाईँ हाम्रो निम्न सक्छ, तपाईँ पुनः अन्धकारमा डुब्न सक्छौँ। त्यसै कारणले गर्दाखेरि प्राण दर्शन साथी आजको प्रसङ्गमा राज्य महाराजीले अत्यन्तै सुन्दर चौपाई हामी बिचमा राख्नुभएको छ, हामीले आफ्नो दिलमा प्रेमको ज्योति ज्ञानको ज्योति जलाउनुपर्छ, हाम्रो घरमा पनि प्रेम र ज्ञानको ज्योति जलाउनुपर्छ, र सम्पूर्ण प्रकारको अन्धकारलाई तपाईँ हामीले सधैँ सधैँको लागि मेट्नुपर्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। हुन्छ, यिनै शब्दको साथमा हामी यो चर्चालाई यहाँ विसर्जन गर्नेछौँ, र हामी यो फलस्वरूप चौकीलाई दोहोऱ्याउनेछौँ, र हामी संक्षेपमा आरती गरेर कार्यक्रमलाई विसर्जन गर्नेछौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। ए सबले रोशनी पहचान के निस्वत, ए मैं बका हक की करे हिदायत महामत। बोलिए श्री ब्रह्मनाथ प्यारे की जय। सतगुरु महाराज की जय।